प्रशासन सहायक पद प्रथम पत्रका लागि नमुना वस्तुगत प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छ लेभल एमा। अब सुरुवात गरौँ प्रश्न नम्बर 1बाट। नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2072 फागुन 16। 2. नरभूपाल शाहले नुवाकोटमाथि प्रथम आक्रमण कहिले गरे? विक्रम सम्वत 1794 मा। 3. म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को हुन्? पदम शमशेर। 4. नेपालको दोस्रो जनआन्दोलनमा कतिजना शहीद भएका थिए? दोस्रो जनआन्दोलनमा 25 जना। त्यसैगरी नेपालका 5मा छ नेपालका प्रथम प्रधानमन्त्री को हुन्? 5. भीमसेन थापा हुन्। 6. प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। 7. राणाहरूलाई ए, बी र सी क्लासमा विभाजन गर्ने कार्य कसले गरेका थिए? चन्द्र शमशेरले। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 8मा। 35 जिल्लामा। 9मा छ कोत पर्व कहिले घटेको थियो? 1903 असोज 2 गते। 10. तेस्रो पुस्तामा प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? यो तेस्रो पुस्ताका प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ भन्दाखेरि भीम शमशेरलाई होइन, पदम शमशेरलाई हो। 11. खड्ग निशाना छापको प्रचलन कसले चलाएका थिए? चन्द्र शमशेरले। 12. शनिबार बिदा दिने चलन भीम शमशेरले चलाएका हुन् भने सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन्? 12 को देव शमशेरले। 13. नेपालको जिउँदो बाघ द लिभिङ लाइन अफ नेपाल भनेर कसलाई भनिन्छ? जिउँदो बाघ 13 को अमरसिंह थापालाई भनिन्छ। अमरसिंह थापालाई। 14मा 22 राज्यमा सबैभन्दा शक्तिशाली राज्य थियो भने 24 राज्यमा शक्तिशाली राज्य डर थियो। जुम्ला र तनहुँ। त्यसै गरी 14 पछि 15मा छ भण्डाराखाल पर्व पोल खोल्ने व्यक्ति को हुन्? पण्डित विजयराज। 16मा छ जनमत सङ्ग्रहको बेलामा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि बिष्ट। 17. नेपालमा दास प्रथाको अन्त्यका लागि सुरु कदम कसले उठाएका थिए? जङ्गबहादुरले। 17 को। 18मा छ काठमाडौँ उपत्यकामा शासन गर्नुअघि मल्ल राजाहरू कहाँ शासन गर्दथे? गण्डकी पारी गर्दथे। गण्डकी पारी। 18 पछि 19मा जाउँ। नेपालको सबैभन्दा जेठो पार्टीको रूपमा नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भएको थियो? कहिले भयो? विक्रम सम्वत 1993 जेठ 22मा भएको थियो। 20मा नेपालीहरूले सर्वप्रथम कहिले मतदानमा सहभागी भएका थिए? विक्रम सम्वत 2013 जेठ महिनामा। 21. नेपालमा सर्वप्रथम मोटर चढ्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर। त्यसैगरी 22मा छ राणाकालमा सामान्य प्रशासन र गिरह सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? मुलुकी अड्डा भनिन्थ्यो। 23. ऐतिहासिक जनमत सङ्ग्रह घोषणा कहिले भएको थियो? 23 को विक्रम सम्वत 2036 जेठ 10 गते। त्यसैगरी लाइब्रेरी पर्वको पोल खोलिदिने व्यक्ति को हुन्? 24 को रामचन्द्र। प्रजा मर्दा छाक छोड्ने मल्लकालीन राजा को हुन्? 25 को महेन्द्र मल्ल, जसलाई प्रजाप्रेमी पनि भनिन्थ्यो। नेपालमा राहदानी प्रथाको सुरुवात कहिले भएको हो? 26 को विक्रम सम्वत 1863बाट। 27. नेपालको इतिहासमा बस्नेत पर्वका नामले चिनिने पर्व कुन हो? 27 को ख यो भनेको चाहिँ भण्डाराखाल पर्व हो। 28मा छ नेपाल कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको हो? 28 को
खमा विक्रम 2063 जेठ 4 गते धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको हो 2063 जेठ 4 गते। 29 निजामती कर्मचारीलाई पेन्सन दिने चलन कसले चलाएका हुन्? 29 को घ जुद्ध शमशेरले। 30 पृथ्वीनारायण शाहले डडट गोत्र त्यागी डडट गोत्रमा अपनाएका थिए। 30 को क भारद्वाज गोत्र त्यागी कश्यपे गोत्र अपनाएका थिए। 31 सुगोली सन्धिमा कति धाराहरू रहेका छन्? सुगोली सन्धिमा कति धाराहरू रहेका छन्? 31 को 9 धारा। 32 24 राज्यमा नपर्ने राज्य कुन होइन? भीमकोट। 33 कुन राणा प्रधानमन्त्री सत्ता अरूलाई हस्तान्तरण गरी आफू सन्यासी भएका थिए? जुद्ध शमशेर। 34 मृत्युदण्डलाई कैद दण्डमा परिणत कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? भीमशमशेर। 35 बुद्धको जन्मस्थल लुम्बिनीमा काठमारमा प्रतिबन्ध कसको पालाबाट सुरु भएको हो? चन्द्र शमशेर। 36 2007 को मन्त्री परिषदमा परराष्ट्र मन्त्री को थिए? मोहन शमशेर। 37 देव शमशेरले चलाएको 12 बजे तोप पड्काउने चलन कहिलेदेखि बन्द भयो? 2045 वैशाख 1 गते। 38 जिउँदो शहीद भनी कसलाई भनिन्छ? टङ्कप्रसाद आचार्य। 39 नारायण हिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिले खुला गरियो? विक्रम 2065 11-16 मा। 40 वीर शमशेर कसका छोरा हुन्? धीर शमशेरका। त्यसै गरी 41 मा छ श्री 5लाई 31 तोपको सलामी दिने चलन कसले चलाएका हुन्? चन्द्र शमशेरले। 42 कमान्डर इन चिफ कसले पाउने व्यवस्था थियो? 42 को प्रधानमन्त्रीको रोल क्रममा प्रथम स्थान भएका राणाहरू। 43 राजगद्दीमा बस्ने प्रथम महिला को हुन्? नायक देवी। 44 मा छ इतिहासमै आदर्श शासकका रूपमा कसलाई चिनिन्छ? अंशुवर्मा। 45 नेपालमा कहिले निर्दलीय पञ्चायतको सुरुवात भएको हो? विक्रम 2017 पौष 22 गते। 46 राजा वीरेन्द्रले कहिले जनमत सङ्ग्रहको घोषणा गरे? विक्रम 2036 जेठ 10 गते। 37 7 राजनीतिक दल र नेकपा माओवादी बीच कहिले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको हो? विक्रम 2063 मङ्सिर 5 गते।